हाम्रो महानिर्देशकजी यही हुनुहुन्छ, मैले उहाँलाई भनेछु अब कुनै पनि सडक विभागबाट टेन्डर निस्किँदाखेरि साइट क्लियरेन्स नगरिकन तपाईँ ननिकाल्नुहोस्। यो उहाँको लागि यो निर्देशन यही पनि छ, तर उहाँ यो काममा लागिसक्नु भएको छ। साइट क्लियरेन्स गरेर यदि समयमा काम गरेको छैन भनेदेखि कन्ट्र्याक्टरले अर्थात् निर्माण व्यवसायीले अनि हामीले चाहिँ के प्रक्रिया अप्नाउनु पर्ने त्यो पनि हामी अप्नाउँछौँ। दोस्रो, अब मलाई याद आयो, अघि मैले भनेको थिएँ कि तेस्रो मैले भन्दा भन्दै बिर्सेँ। अघि भर्खर रमेशजीले पनि भन्नुभयो कि केही कमी कमजोरी भएको छ। म बारम्बार तपाईँहरूले एउटा कुरा भनिरहेको छु, तपाईँहरू सबै एक क्लास कन्ट्र्याक्टर हुनुहुन्छ र एक क्लास कन्ट्र्याक्टर भनेको देशको निर्माणको मेरुदण्डको रूपमा हामी लिन्छौँ। म एउटा शब्द तपाईँहरूलाई भनेको थिएँ पहिलो चैत्र 28 गतेको अन्तर्क्रियामा, निर्माण व्यवसाय र नेपाल सरकारको सम्बन्ध निर्माणतर्फ नङ्ग मासु जस्तो छ। हामी दुई पैसाको लोभमा, मैले अघि भनेको थिएँ, एउटा हाम्रो कमी कमजोरीको कारणले काम ढिलो भइरहेको छ, दोस्रो क्षतिपूर्ति लिनलाई लम्ब्याएर प्राविधिकसँग मिलेर चाहे नमिलेर जानी जानेहरूले दुई पैसाको लोभमा, 2-4% लोभमा जुन हामी आफ्नो फर्म कम्पनी एबिसिडीलाई दिन्छौँ, उसले के गर्छ, काम लिन्छ, मोबिलाइजेसन लिन्छ, मोबिलाइजेसन सिनी खाइदिन्छ, काम छोडिदियो, काम छोडिदियो, काम त गर्नुपर्छ। हेर्नुहोस्, अघि म मन्त्री भएको 15 दिनभित्र नोटिस निकाल्न लागेको छु, तपाईँहरू हेर्नुहोस् 18 गतेको नागरिक हेर्नुहोस्, अन्नपूर्णा पोस्ट हेर्नुहोस्, 9-10 निर्माण व्यवसायको नाम निकालेको छु, सुरुवात म गरिसकेको छु, काम लिनुभएको छ उहाँहरू, लापरवाही रूपमा काम गर्नुभएको छ, गरेका कामहरू राम्रोसँग सञ्चालन नहुँदै खसेका छन्। यसको जवाबदेही त स्वाभाविक छ, पहिलो पक्ष निर्माण व्यवसायले लिनुपर्छ, दोस्रो हामी प्राविधिकले लिनुपर्छ। त्यस कारणले यसबारेमा पनि हामीले जहाँ जहाँ त्यस्तो भएको छ कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ। आन्तरिक रूपमा धेरै छिटो तपाईँहरूले हेर्नुहोला त्यो चाहिँ, र मलाई के लाग्छ त्यस्तो कुरामा तपाईँ सम्पूर्ण निर्माण व्यवसाय साथीहरूको साथ हुनुपर्छ कि कामै नगरौँ, काम गर्छौँ भनेदेखि हामी इमान्दारी साथ गरौँ, चाहे त्यो मान्छे जोसुकै होस्, त्यस्तोलाई फेरि हामी निर्माण व्यवसायलाई हामी स्थापित गर्न चाहन्छौँ र गर्छौँ पनि, तपाईँहरू रुकाउनुहोस्। तर त्यस्तो व्यवसायलाई जो साँच्चै जानी जानिकन गल्ती गर्छ त्यस्तोलाई फेरि हामी छोड्दा पनि छोड्दैन। हामी खालि तपाईँहरूलाई आलोचना गर्ने र हामी चाहिँ चुपचाप बस्ने त्यो स्थिति होइन, हामीले सबै चिज बुझेका छौँ। जो हिजो भयो अब यसरी हुँदैन, तपाईँहरू ढुक्काउनुहोस्, यसरी हुँदैन अब, न त निर्माण व्यवसाय साथीहरू उम्किन पाउनुहुन्छ, न हामी प्राविधिक उम्किन पाउँछौँ। गल्ती भयो भने यसको जवाबदेही, यसको दोषी म मन्त्री पनि हुन्छु, सचिवजी पनि हुनुपर्छ, किनकि हामी प्रमुख भएर बसिरहेका छौँ। त्यसप्रति तपाईँहरूले जुन हामीलाई ध्यान आकर्षण गराउनु भएको छ हामी गम्भीर भएका छौँ। पेमेन्टको सवालमा हामी यो व्यवस्थापन अब गर्दैछौँ,